सम्माननीय सभामुख महोदय, नेपाल सरकारले आर्थिक वर्ष 2079-80 को लागि प्रस्तुत गरेको नीति र कार्यक्रममाथि छलफलमा सहभागी हुन म यहाँ उपस्थित भएको छु। यो दस्तावेज मुलुकका मुख्य र ज्वलन्त समस्या र सङ्कटप्रति पूर्णतया बेखबर देखिन्छ। केही विषयहरू दस्तावेजमा नितान्त औपचारिकताका निम्ति उठाइएका छन् जसले कुनै परिणाम दिँदैनन्। केही विषयहरू यस्ता छन् जसमा हिजो सरकार र सरकारमा रहेका दलहरू विपक्षमा हुनुहुन्थ्यो, बिना कुनै रिग्रेट, बिना कुनै पश्चाताप, बिना कुनै आत्मसमीक्षा ती विषयलाई अहिले उठान गरिएको छ र केही विषयहरूमा अत्यन्त गलत र हानिकारक विषयहरू उठान गरिएको छ। मुख्यतः यी चारवटा प्रेमिसेसमाथि उभिएर मैले प्रस्तुत विषयमा केही कुराहरू राख्न चाहन्छु। त्यसो त हाम्रो पार्टीका अध्यक्ष, दलका नेताले सविस्तार यसको बारेमा धेरै चर्चाहरू गरिसक्नु भएको छ। मैले यो दस्तावेजको सबभन्दा ठुलो एउटा कमी कहाँनिर छ भनेदेखि मुलुक गम्भीर सङ्कटमा छ भन्ने कुराको एउटा सामान्य बोध समेत पनि यो नीति र कार्यक्रमले कहीँ गर्दैन। सभामुख महोदय, मुलुक आर्थिक हिसाबले एकदमै गम्भीर सङ्कटमा छ जसको बारेमा यो सदनमा पटक पटक विषयहरू उठान भएको छ। तर यस्तो लाग्छ दस्तावेज पढ्दै जाँदा मानौँ हामी एकदमै नर्मल सामान्य अवस्थामा छौँ। हाम्रा सबै सूचकहरू अर्थतन्त्रका सामान्य अवस्थामा छन्। बुँदा नम्बर 11 मा अर्थतन्त्रमा सुधार हुँदै गरेको उत्साहजनक टिप्पणी गरिएको छ, जुन नितान्त गलत हो। जब तपाईँले समस्याको गम्भीरतापूर्वक निदान पनि गर्नुहुन्न, डायग्नोसिस पनि गर्नुहुन्न भने तपाईँले उपचार गर्न सक्ने कुरै भएन र त्यसले दिने प्रेस्क्रिप्सनले समस्याको समाधान गर्दैन। कोभिड महामारीले विश्व अर्थतन्त्रलाई नै थला पारेको छ। नेपालको अर्थतन्त्रमा गम्भीर त्यसका असरहरू कायमै छन्। त्यसबाहेक विश्वव्यापी रूपमा पछिल्लो समय जुन ढङ्गका सङ्कटहरू देखा परेका छन्, खास गरेर दुईवटा कुरालाई म मेन्सन गर्न चाहन्छु। युक्रेन सङ्कट या युक्रेनमा भइरहेको युद्ध र अहिले विश्वका दुईवटा प्रमुख अर्थतन्त्रहरू, पहिलो अर्थतन्त्र अमेरिका र दोस्रो अर्थतन्त्र चीनको बिचमा जुन ढङ्गको व्यापार युद्धको अवस्था छ, व्यापारको तनावको अवस्था छ, त्यसले विश्व आपूर्ति प्रणालीमा, विश्वको मूल्य श्रृङ्खलामा गम्भीर असरहरू पार्दै गइरहेका छन्। हाम्रो अर्थतन्त्र आफै रुग्ण छ, सङ्कटमा जुझिरहेको छ र त्यसमाथि यो बाह्य चुनौतीहरूले यसमाथि गम्भीर असरहरू पारिरहेका छन्। त्यो कुरालाई एक्नोलेज गरेर, सङ्कट छ भन्ने कुरालाई स्वीकार गरेर समाधानतिर जानुपर्नेमा दस्तावेज त्यो सङ्कटप्रति पूर्ण रूपले बेखबर छ। नेपाली जनतालाई गुमराहमा राख्ने, गलत सन्देश दिने काम गरेको छ कि अर्थतन्त्र बिस्तारै सुधार उन्मुख हुँदै गइरहेको छ, राम्रो हुँदै गइरहेको छ। त्यसकारणले नर्मल अवस्थामा हामीले कुनै विशेष नीति लिनु पर्दैन जस्तो गरिकन प्रस्तुत भएको छ। यो सर्वथा गलत कुरा हो। म दुईवटा कुरा मात्रै उल्लेख गर्न चाहन्छु सभामुख महोदय। युक्रेन सङ्कटले गर्दा अहिले विश्वमा इन्धन आपूर्तिमा ठुलो एउटा सङ्कट परेको छ र यसको मूल्य आकाशिँदै गएको छ। सरकारले एक हप्तामा दुईचोटि मूल्य बढाएर प्रति लिटर 20 रुपियाँभन्दा बढी मूल्य बढाएको छ र यसले प्रत्येक नागरिकहरू, प्रत्येक उपभोक्ताहरूमाथि भयङ्कर ठुलो एउटा सङ्कट थपिएको छ। बोल्दैन सरकार यस विषयमा। भारतले गहुँ र चिनीको निर्यातमा रोक लगाइसकेपछि यसले नेपालको भान्सामा के कति प्रभाव पर्छ, त्यसका सेफ्टी मेजर्सहरू के हुन्छन्, हामीले आफ्नो आन्तरिक उत्पादनलाई कसरी बढाउँछौँ र भोलि यही हिसाबले अरू मुख्य उत्पादकहरूले, धान उत्पादकहरूले, अरू मकै उत्पादकहरूले, अरू विभिन्न जे हामीले खाद्यान्नमा बाहिरबाट आयात गर्छौँ त्यो उत्पादकहरूले आफ्नो उत्पादन निर्यात बन्द गर्दै गरे भने त्यसपछि नेपाललाई हामीले कसरी जोगाउँछौँ, हामीले खाद्य सुरक्षा कसरी गर्छौँ भन्ने बारेमा सरकार बिल्कुल बेखबर देखिन्छ। त्यसकारणले सङ्कटप्रति निरपेक्ष, उदासीन र बिल्कुल एउटा चाहिँ गलत सूचना दिन यो दस्तावेज उद्धत छ। मैले त्यो कुरा उल्लेख गर्न चाहन्छु। र त्यस आधारमा आन्तरिक उत्पादन वृद्धि र राष्ट्रिय पुँजी निर्माणको बारेमा कुनै पनि योजना छैन। यो नीतिको आधारमा मुलुक कहीँ पनि पुग्दैन। सभामुख महोदय, त्यो कुरा उल्लेख गर्न चाहन्छु। दोस्रो र एकदमै गम्भीर र आपत्तिजनक विषय के हो भने सभामुख महोदय, मुलुकको बाह्य सम्बन्धमा
गम्भीर विचलनहरू देखा पर्दै आएका छन्। नेपालको राष्ट्रिय हित के हो, नेपाल कहाँनिर उभिनु पर्ने हो भन्ने बारेमा पूर्ववक्ता मान्यज्यूहरूले पर्याप्त कुराहरू राखिसक्नु भएको छ। नीति कार्यक्रमको बुँदा नम्बर 7 र बुँदा नम्बर 139 मा हाम्रो मित्र राष्ट्रसँगको सम्बन्ध सुदृढ बन्दै गरेको कुरा यहाँ गलत सूचना दिइएको छ। सत्य त्यही हो र सभामुख महोदय, भारतसँग हाम्रा सीमा समस्याहरू छन्। लिपुलेक लिम्पियाधुरा कालापानी भूभाग जसलाई हामीले नेपालको सदनले हाम्रो हो भनेर संवैधानिक र कानुनी हिसाबले आफ्नो स्पष्टता पारेको छ, त्यसलाई वार्ताबाट फिर्ता ल्याउनु पर्नेछ। त्यसको बारेमा दस्तावेज केही बोल्दैन। सरकार समस्या नभएको चीनसँगको समस्या, सीमा समस्याको बारेमा कार्यदल बनाउँछ, गलत सूचनाहरू दिन्छ, न त्यो कार्यदलको प्रतिवेदन सार्वजनिक गर्छ, न यसबारेमा उठेका प्रश्नहरूको जवाफ दिन्छ। भारतसँग ऊर्जाको उपयोगको सम्बन्धमा गरिएका सम्झौताहरूको आधारमा नेपालको ऊर्जा उत्पादन, वितरण, प्रसारण र व्यापार त्यस मातहत हुनेछ भनेर हाम्रो देशको आन्तरिक उत्पादनको विषयलाई अर्को देशको उत्पादनको मातहत राख्ने गरी प्राकृतिक स्रोतमाथि नेपालको अक्षुण्ण अधिकार, नेपालको सार्वभौम राष्ट्रको हैसियतले उत्पादन कसरी गर्ने, वितरण कसरी गर्ने भन्ने कुरामाथि यत्रो गम्भीर प्रश्न उठ्छ। सरकार त्यसबारेमा कुनै स्पष्ट पार्दैन। अर्कोतिर चीनसँग गरिएको BRI सम्झौता, संयोगवश 2017 मा यो सम्झौता गर्दा यस्तै गठबन्धन सरकार थियो, आफैले गरेको सम्झौताको बारेमा एक शब्द उल्लेख गर्दैन। अनि एक चीन नीतिको प्रष्ट विपरीत हुने गरी शरणार्थी शिविरहरूमा विदेशी मन्त्रीहरूलाई घुम्न दिन्छ। नेपाल शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिको पक्ष राष्ट्र होइन, त्यसको प्रोटोकल पनि हामी पक्ष राष्ट्र होइनौँ, तर एउटा मानवीय संवेदनाका हिसाबले गएको झन्डै 60-70 वर्षदेखि हामी तिब्बती शरणार्थीहरूलाई मानवीय सेवा गरिरहेका छौँ, भुटानी शरणार्थीहरूलाई त्यसरी सेवा गरिरहेका छौँ हामी, जबकि सन्धिको पक्ष राष्ट्र पनि होइनौँ। तर यो विषयलाई राजनीतिकरण गर्दा तपाईँ थ्याक्न सक्नुहुन्छ? सम्माननीय सभामुख महोदय, यहाँ मार्फत मेरो प्रश्न छ सरकारलाई, यस्तो संवेदनशील मुद्दामा एउटा राष्ट्रतिर ढल्किने गरिकन नेपालले यो दबाव थ्याक्न सक्छ? हिजो तपाईँहरूले MCC को बारेमा त्यस्तै गर्नुभयो, त्यो नितान्त नेपाल र अमेरिकाको द्विपक्षीय विषय थियो, तर गिजोल्दा तपाईँहरूले त्यसलाई भूरान्तिक विषय बनाउनु भयो। आज शरणार्थी विषयलाई त्यसै गरी एउटा भूरान्तिक विषय बनाउँदै हुनुहुन्छ। कता जाँदैछ नेपालको बाह्य सम्बन्ध? नेपालको स्वतन्त्र परराष्ट्र नीतिको आधारभूत संरचनाहरूलाई यसरी खलबलाउँदै जाने कुराले हामी कहाँ पुग्छौँ? त्यसकारणले यो अत्यन्त गम्भीर र आपत्तिजनक विषय भइरहेको छ। सभामुख महोदय, सीमाको बारेमा नेपालको भूभाग आफ्नो हो भनेर प्रष्ट रूपमा उल्लेख गर्न नसक्ने, त्यसलाई कूटनीतिक माध्यमबाट फिर्ता ल्याउँछौँ भन्न नसक्ने, त्यस सम्बन्धी जुन संरचना छ दुईटा परराष्ट्र सचिवहरूको संयन्त्र, त्यसलाई एक्टिभ बनाउँछौँ भन्न नसक्ने, कसरी राष्ट्रिय हित कायम हुन सक्छ? कसरी राष्ट्रिय हितको पक्षमा सरकार अगाडि बढेको हुन सक्छ? त्यसकारणले यो एकदमै गलत बाटोतिर गइरहेको कुरा म उल्लेख गर्न चाहन्छु। म फेरि दोहोरेर भन्न चाहन्छु, बुँदा 77 मा जुन उल्लेख गरिएको छ विद्युत उत्पादन, प्रसारण, यसको द्विपक्षीय व्यापार, दुईतर्फी व्यापार आदि इत्यादिमा त्यो फ्रेमवर्क सम्झौता अनुसार समन्वय गरिनेछ भन्ने कुराले प्राकृतिक स्रोतमाथि नेपालको अक्षुण्ण र सार्वभौम अधिकारलाई चुनौती दिएको छ, खण्डित गरेको छ। त्यसो गर्न मिल्दैन। नेपालको संविधानले प्राकृतिक स्रोतमाथिको यदि यो बाँडफाँडको कुरासँग जोडिने कुरा हो भनेदेखि त सदनको 2/3 बहुमतले पास गर्नुपर्ने एउटा स्थिति हुन्छ। न त्यो फ्रेमवर्क तपाईँहरूले सदनमा टेबल गर्नुभएको छ, तर सरकारको वार्षिक नीति र कार्यक्रममा तपाईँ भन्दै हुनुहुन्छ कि त्यो फ्रेमवर्कको मातहतमा सबै कामहरू हुनेछन्, उत्पादन पनि त्यसको मातहतमा हुने। अब नेपालले नयाँ विद्युत उत्पादनको निम्ति लाइसेन्स दिँदा त्यो फ्रेमवर्कको गाइडलाइन हेरेर दिनुपर्ने, यति गम्भीर र आपत्तिजनक कुरा कसरी आउन सक्यो? म एकदमै यसप्रति गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु। यो गलत छ र यसलाई संशोधन गरिनुपर्छ भन्ने कुरा म माग गर्न चाहन्छु। सभामुख महोदय, ठाउँ ठाउँमा जलवायु परिवर्तनका बारेमा दस्तावेजले उल्लेख गरेको छ। जलवायु परिवर्तन नेपालका निम्ति एकदम गम्भीर र चुनौतीपूर्ण विषय बनेको छ। नेपालले नगरेको गल्तीको सजाय भोगिरहेको छ। हामी ग्रिन हाउस ग्यास एमिसनमा हाम्रो एकदम नेग्लिजेबल मात्रै कन्ट्रिब्युसन छ। हामीले साह्रै थोरै मात्रै कार्बन उत्सर्जन गर्छौँ।
तर औद्योगिक राष्ट्रहरूले गरेको उत्सर्जनको शिकार हामी भइरहेका छौँ। हाम्रा हिमालहरू पग्लिरहेका छन्, हाम्रा पानीका स्रोतहरू चाहिँ सुकिरहेका छन्। यसले नागरिकहरूमाथि ठुलो असर गरेको छ। यस मामलामा हामीले अन्तर्राष्ट्रिय रूपमा आवाजहरू उठाउनुपर्छ। त्यो आवाज उठाउनका निम्ति नेपालले सगरमाथा संवाद नाम गरेको एउटा स्थायी डायलग फोरम निर्माण गरेर विश्वको ध्यानाकर्षण गर्ने सम्पूर्ण तयारी हामीले गरेका थियौँ। पूर्ववर्ती सरकारको पालामा कोभिडका कारणले हामीले लागू गर्न सकेनौँ, त्यो कार्य आयोजना गर्न सकेनौँ। अस्ति ग्लासगोमा प्रधानमन्त्रीजीले बोल्नुभयो हामी सगरमाथा संवाद आयोजना गर्छौँ भनेर, तर यो दस्तावेजमा कहीँ यसको बारेमा उल्लेख गरिएको छैन। नेपाल एक्लैले जलवायु परिवर्तनका प्रतिकूल प्रभावहरूमाथि विजय हासिल गर्न सक्दैन। यसका लागि अन्तर्राष्ट्रिय समन्वयको आवश्यक छ। त्यो समन्वयका लागि नेपालले लिड गर्नका लागि यो सगरमाथा संवाद आयोजना गरिने बारेमा प्रधानमन्त्रीले आफैले बोलेको कुरा किन बिर्सनु भएको हो? यो नीति कार्यक्रममा आइपुग्दा मैले प्रश्न गर्न चाहन्छु। बुँदा नम्बर 140मा क्षेत्रीय मञ्चमा नेपालको प्रभावकारी उपस्थिति बढाउने भनिएको छ। म एउटै मात्रै मेरो जिज्ञासा छ, नेपाल सार्कको आज झन्डै 8 वर्षदेखि अध्यक्ष रहँदै आएको छ। सार्कको एउटा सदस्य राष्ट्र अफगानिस्तानमा एउटा ठुलो उथलपुथल भयो, गम्भीर त्यहाँ मानवीय सङ्कट उत्पन्न भयो। तपाईँले प्रभावशाली उपस्थिति भनिरहँदा सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले अफगानिस्तानमा उत्पन्न भएको मानवीय सङ्कटको बारेमा सदस्य राष्ट्रहरूसँग एकचोटि टेलिफोन संवाद गर्नुभयो? कसरी अफगानिस्तानमा मानवीय सहायता उपलब्ध गराउन सकिन्छ भन्ने बारेमा कुनै चर्चा गर्नुभयो? अनि कसरी प्रभावशाली उपस्थिति हुन सक्छ? यो त्यहाँ हामी चुकेका छौँ। यो कुरालाई गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। बुँदा नम्बर 134मा सत्य निरूपण मेलमिलाप आयोग मार्फत शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने भनिएको छ। केले रोकेको छ? यो विषयलाई किन तपाईँहरूले सधैँभरि एउटा बार्गेनिङ टुल स्वरूपमा प्रयोग गर्न चाहनुहुन्छ? सम्मानीय सभामुख महोदय, गठबन्धनका एकजना नेताले आफ्ना कार्यकर्ताहरूलाई एमसीसी पास गराउनु पर्यो भने, गठबन्धनको औचित्य पुष्टि गराउनु पर्यो भने, रुखमा भोट हाल्न लगाउनु पर्यो भने, यो गरिएन भनेदेखि त शान्ति प्रक्रिया भत्किन्छ, फेरि हामीलाई हेग लैजाने षड्यन्त्र हुन्छ भनेर सधैँभरि एक खालको इमोसनल ब्ल्याकमेलिङ, शान्ति प्रक्रिया जस्तो संवेदनशील विषयलाई यसरी राजनीतिक टुल स्वरूपमा प्रयोग गर्न हुन्छ? सभामुख महोदय, अर्को एउटा गम्भीर र आपत्तिजनक विषय पनि दस्तावेजमा आएको छ। बुँदा नम्बर 131मा अन्य मुलुकसँग सुरक्षा जानकारी आदान प्रदान गर्ने भनिएको छ। यो क्रस बोर्डर अपराधको हकमा मात्रै हो भने सूचना आदान प्रदान हुन सक्छ, त्यसमा मेरो कुनै भन्नु छैन। तर यस्तो अमूर्त रूपमा सुरक्षा जानकारी आदान प्रदान गर्ने भने के हामी कुनै सुरक्षा अम्ब्रेलाभित्र जान खोज्या हो? एकदम गम्भीर र आपत्तिजनक कुरा छ। भारतसँग वाणिज्य सन्धि संशोधन नगरिकन नेपालको भयावह व्यापार घाटा घट्न सक्दैन। यसबारेमा दस्तावेज कहीँ कतै बोल्दैन। र अन्त्यमा सभामुख महोदय, दुईटा कुरा म आग्रह गर्न चाहन्छु। यो सरकारले एकातिर लोकतन्त्रलाई सुदृढ गर्ने भनेको छ। लोकतन्त्रलाई सुदृढ गर्ने भनेको लोकतान्त्रिक संस्थाहरूलाई सुदृढ गर्ने भनेको होला। तर जब जब यो ढङ्गको गठबन्धन सरकार आउँछ, जब जब प्रधानमन्त्रीज्यू सत्तामा आउनुहुन्छ, प्रधान न्यायाधीशमाथि महाभियोग, राष्ट्र ब्याङ्कमाथि हस्तक्षेप, सुरक्षा निकायमाथि हस्तक्षेप, नेपालको स्वतन्त्र परराष्ट्र नीतिमाथि गम्भीर विचलन, संस्थामाथि आक्रमण गरेर लोकतन्त्र कसरी बलियो हुन्छ? मेरो गम्भीर प्रश्न छ। र अन्त्यमा दस्तावेजको पुच्छारमा भनिएको छ राष्ट्रिय सहमति र सहकार्यको। सत्ताले प्रतिपक्षको विरुद्ध गठबन्धन गरेर प्रतिपक्षलाई निर्मूल पार्ने जुन बाटोमा जुन उद्घोष तपाईँहरूले गर्नुभएको छ, पोलिटिकल टर्मिनोलोजीमा यसलाई सामाजिक फाँसीवाद भन्छ। हिँड्नुहुन्छ सामाजिक फाँसीवादको बाटोमा, प्रतिपक्षलाई राज्य सत्ताको प्रयोग गरेर निमिटान्ने पार्ने खालको कुरा, अनि लोकतन्त्र सुदृढ गर्ने कुरा कहाँबाट सम्भव हुन्छ? त्यसो भएर यो दस्तावेज मैले सुरुमा भने जस्तै सभामुख महोदय, यो मुख्य समस्या र सङ्कटप्रति पूर्ण रूपले बेखबर छ। केही विषयहरू फर्मालिटीका निम्ति उठाउनु भएको छ, तिनीहरूले कुनै परिणाम दिँदैनन् र केही अत्यन्त गलत चाहिँ विषयहरू यहाँ उठान गरिएका छन्, जसलाई नसच्याइकन यो दस्तावेजले कुनै निष्कर्ष र कुनै बाटो देखाउँदैन। यिनै कुराहरू राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री प्रकाश मान सिंह, यहाँको समय 10 मिनट। त्यसपछि माननीय श्री शक्ति बहादुर बस्नेत।